Hello guys, hello guys. Hi, it's me, Padam Tamang. Aajako vlogma aisakeko chha hami aajako vlog hamle start garisakeko chha ra futsal bata haina tyaka laera mero guys haru lai kasto chha haina dherai din pachi vlog halna thalena dherai bhaisake bhanne matlab like bhayeko apta jati bhaisake sad ma hunuhuncha bhane aaja aude chha hamro tyaka lagera travel Kathmandu to travel Pokhara ko vlog chha aude chha guys aaja chha tyaka laera ham ani aile त्यही हो गाइस पोखरा चाहिँ किन जान लाग्यो भने चाहिँ त्यहाँ हामी टुर्नामेन्ट खेल्न जान लाग्यो क्विजल एफसीबाट है त्यहाँ टुर्नामेन्ट छ अरे पोखरामा त्यही खेल्न जान लाग्यो छ अनि सबैजना दाइहरू चाहिँ अब हामी माइकोमा माइको रिजर्भ गरेर जान लाग्यो छौँ कलङ्कीमा अब म चाहिँ यहाँ रेबाट पठाउ गरेर चाहिँ कलङ्की जाँदैछौँ कलङ्की गएर चाहिँ त्यहाँ माइकोमा चढेर चाहिँ उता पोखरा जान्छौँ अनि साथमा आज म मात्रै हुने भयो अनि दाइहरू छ अनि कवि भाइ चाहिँ अब अन्डर सिक्सटिनमा सेलेक्सन भएको छ उसको सेलेक्सन दुई दिन छ त्यो भएर त्यो चाहिँ कन्फर्म छैन जान्छ कि जाँदैन भनेर सो म मात्रै हिँडिन्छ म चाहिँ भएन किनकि मैले त्यतिखेर गेम देखाउन सकिनँ राम्रो खेल्न सकिनँ त्यही भएर केही छैन नेक्स्ट टाइम आई विल डु माई बेस्ट होइन ए कुनै न कुनै दिन आइहाल्छु अफकोर्स होइन अहिले धैर्य गरेर राख्छु एक दिन न एक दिन म पनि हुनेछु होइन नेसनल टिमबाट खेल्नेछु सपना त सबैको हुन्छ त्यही हो त्यही भएर कुरिरहेको छौँ त्यो त्यस्तो कुराहरूमा परेन भनेर गाइजहरू चिन्ता चाहिँ कहिले डिप्रेसनमा फुटबलै खेल्न चाहिँ छोड्नुहुन्न क्या होइन त्यो अब भइहाल्छ नि अब एउटा दुई टिमबाट खेल्ने मन त लाग्छ होइन तर अब कुनै दिन त आइहाल्छ नि समय छ टाइम छ उमेर छ एज छ सबै कुरा छ क्या त्यही भएर धैर्य गर्न सिक्नुपर्छ एक दिन राम्रो फल पाउनेछ ल त गाइज मेरो इन ड्राइभ आएको जस्तो छ ल त है बाटोमा भेट्दै जाउँला ओके बाई म चाहिँ इन्ड्राइभबाट झरिसकेको छ होइन ट्याकलाएर अब हल्का अगाडि छ अरे ट्याकलाएर अहिले कलङ्कीको खसी बजारतिर छ खसी खोज्दै थियो अघि खसी खोज्दै होइन माइको खोज्दै छ यता दाइ उता दाइ आइसकेको छ एउटा दाइ अनि त्यो दाइले चाहिँ माइको हामीलाई उत्यो गरे अनि त्यही भएर हामी यहाँ जाँदैछौँ होइन खसी बजारमा खसी खोज्न जाँदै त खसी त एउटै छैन त बाबु होइन यहाँ माथि चाहिँ मेन रोड छ मुनिबाट चाहिँ अब माइको तान्नै पऱ्यो चढ्नै पऱ्यो होइन ला त गाइस गाइस हामी चाहिँ अब खाना खाजा नास्ता पानी खाँदैछौँ सबैजना दाइहरू पनि छ साथमै हामी चाहिँ भात खाएर है सो गाइस अहिले हामी चाहिँ ट्याक्क लगाएर मलेकुमा आएको छ खाजा साजा खानासाना नास्ता खायो ट्याक्क लगाएर आएको यहाँको एकदमै खाना चाहिँ अलिक मिठो छ भने चाहिँ खानेकुराहरूमा त लागेन मलाई चाहिँ त्यही पनि दुई थाल त खाएँ होइन होइन नराम्रो लाग्यो पनि दुई थाल चाहिँ खाएँ भोक लागेर चाहिँ हल्का त्यही भएर खायो अनि त्यही हो पकाएर अहिले मलेकुमा आएको छौँ त्यही हो गाइस अब बेलुकै राति पर्छ जस्तो पोखरा पुग्दाखेरि चाहिँ एकदम गर्मी छ होइन गर्मीमा अलि गाडीमा त्यही हो नि सुताउ सुत्छु त्यही भएर भ्लग हान्न खोज्नु ठाउँ ठाउँमा रोक्ने बेला चाहिँ अफकोर्स हान्छ नि हामी यस्तो किसिमको चाहिँ हेर्न सक्छौँ यहाँ चाहिँ अहिले बाटो प्रायः जस्तो अहिले सबै ठाउँतिर बर्खा भएर पनि होला होइन बाटो बनाउँदैछन् खोला छ त्यहाँ अगाडि लुक्याची यहाँ चाहिँ यस्तो होटेल देख्न सक्छौँ हामी क्यान सी हाम्रो गाडी चाहिँ यही हो सुमो अब के समयमा निस्किन्छौँ हामी पाँच दस मिनटपछि लाँदा गाइस है एकैचोटि अब कतातिर जहाँ जहाँ रोकिन्छ त्यहीँ भेट्नुपर्छ है त ल बिली एकदमै रमाइलो भइरहेको छ गाडीमा
झन् शीतल हुन्छ नि थुम्रै कहाँ पुगेको छ तर गाडी हाम्रो त्यो टायरै पङ्चर भएको छ बाटोमा हाम्रो चाहिँ बाल गाडी माइक्रोको चाहिँ टायर पङ्चर भएर चाहिँ हामीले गाडी पाएको छ यस्तो किसिमको छ गाडीको गाडी अब चलिन्छ है दावाली आइसकेको छ है अघि अघि घुम्न आएको थिएन सो अहिले दावाली आएर चाहिँ एकदमै रमाइलो रमाइलो भाइब्स आएर चाहिँ जे भए पनि है दावाली रहेछ दावाली ट्याक्क लगाएर चाहिँ यो एकदम खोला छ ट्याक्क लगाएर एकदम आजको दिन चाहिँ एकदम रमाइलो भयो रमाइलो भएर आयो दाइहरूले पनि हमाउँछ है कमेडी गऱ्यो होइन माइकोमा माइको बिग्रियो पनि हामी चाहिँ ल है पुल यस्तो छ है बेलुकाको सिन भेट्नुपर्छ अब है चाहिँ हामी अब हक्का अबको 15-20 मिनटमा चाहिँ हामी पोखरा पुग्नेछौँ यो साथमा हाम्रो सञ्जय दाई छ पछाडि सकेटाहरू पनि हजार मजा लाइट भनेर ओ भाडा डन दिँदो रहेछ नि त ल है गाई त अब पोखरामा बबा लानुपर्छ है तल कहाँ लानुपर्छ लास्ट एन्डिङ चाहिँ हामी अब यहाँ हुँदैछ है पोखरामा आइसकेको छ त्यहाँ चाहिँ यस्तो पानी परेर चाहिँ बिजोग भएको छ हाम्रो होइन ड्याङ्गा लगाएर हिँड्छ एकदमै पानी परेर चाहिँ टेन्सन भएर चाहिँ गाई चाहिँ के गर्ने है त्यहाँदेखि अनि हामी फाइनली आइपुगेको छु हेर्नुहोस् अगाडि छ अरे होटेलमा फाइनली हामी चाहिँ आइपुगेको छ ब्याम्बो रेस्टुरेन्ट पोखरामा है अब खाना खाइन्छ अनि त्यसपछि रुममा जाइन्छ है त्यही लाज हामी अब खाना खानु लाग्यो यो ब्याम्बो कालेमा अब खाना फाइनली हामी चाहिँ खाना साना खाएर चाहिँ यहाँ ठ्याक्क लगाएर होटेलमा आइसकेको छ हामी यहाँ होटेलको नाम चाहिँ थाहा छैन बिहान हेर्नुपर्छ ठ्याक्क लगाएर त्यही हो पोखरामा एकदमै अब पानी परिरहेको छ एकदमै डेन्जर पानी चाहिँ परिरहेछ त्यही हो गाइस अनि अब एकछिन सुत्छौँ आजको ब्लग चाहिँ हुनेछ सो गाइस किप सपोर्टिङ किप वाचिङ जो जो नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनुहोस् मेरो युट्युब च्यानलमा गएर हाल सेयर लाइक है त गाइस यत्रो दुःख गरेर पोखरा आएर तपाईँहरूलाई भोलि अफकोर्स भ्यू देखाउनेछु र टुर्नामेन्ट पनि खेल्नेछु भन्ने आशा गर्दैछु ल त गाइस च्यात च्यात लागेर चाहिँ हान्नु पऱ्यो है त ला